पछिल्लो 24 घण्टामा नेपालमा 171 जनामा कोरोना संक्रमण पुष्टि, थप 1 जनाको निधन। अभिनेत्री श्वेता खड्काले आफूमाथि कुटपिट गरेको भन्दै सुषमा कार्की पुगिन प्रहरी शरणमा। ओली समूहको जनसभाका कारण शुक्रबार सवारी लाइसेन्सको परीक्षा स्थगन गरियो। महँगीले जनताको ढाड सेक्यो, उद्योग मन्त्री भाषणबाजीमा व्यस्त। कोरोना खोपको 7औं दिन देशभर 1,28,000 भन्दा बढीले लगाए कोरोना खोप। अमेरिकाले प्रजातन्त्र सम्बन्धी विश्व शिखर सम्मेलन गर्ने प्रधान न्यायाधीश सुरेन्द्र शमशेर जबराको असहमतिले रोकियो संवैधानिक परिषदको बैठक। नक्खु जेलमा पुगेर खानेपानी मन्त्री मणि थापाले भेटे विप्लवका नेता। यो इजलासले अर्को प्रधानमन्त्री खोज्ने होइन भन्दै संवैधानिक इजलासमा बहस। फेरि बिहे गर्दै गायिका अन्जु पन्त, उनको बेहुलाको हुन् त? यसबारे पुरै जानकारी। प्रचण्ड माधव समूहद्वारा आयोगमा नेकपाको आधिकारिकता दाबी पेश गरियो। म्यानमारको सेना विरुद्ध कदम चाल्ने अमेरिकी राष्ट्रपति बाइडेनको चेतावनी। बिहीबारदेखि 3 दिन वर्षा र हिमपात हुने, त्यसपछि गर्मी सुरु हुने। नेपाल भारत हवाई उडान खुलेपछि बढ्यो पर्यटक आगमन। नक्कली कोरोना खोप बनाउने 80 जना पक्राउ। यसबारे पुरै जानकारी। म्यानमारमाथि पुनः प्रतिबन्ध लगाउँदै अमेरिका। यस्तो देश पत्ता लाग्यो जहाँ अर्थमन्त्रीले रक्सी पिएर बजेट भाषण गर्न पाउँछन्। 20औं पटक आमरण अनसन बस्ने डाक्टर गोविन्द केसीको घोषणा। सुकीलाई तत्काल रिहा गर भन्दै म्यानमारको सैन्यको बारे नेपालले भन्यो। प्रचण्ड विरुद्धको मुद्दा न्यायाधीश शर्माको इजलासमा हुने। सत्यमोहन जोशीको तस्बिर अङ्कित तुलाक टिकटमा सार्वजनिक। यस्तो स्कुल भेटियो जहाँ विद्यार्थीलाई डेटिङ कला सिकाइन्छ। यसबारे पुरै जानकारी। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमाझ आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो शेयर गर्न भने नबिर्सिनु होला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनु होला। आउनुस आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 171 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 2946 जनाको नमुना परीक्षण गर्दा 71 जना महिला र 100 जना पुरुष गरी कुल 171 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,71,889 जना पुगेको छ। उनीहरूमध्ये 2,66,859 जना संक्रमण मुक्त भएका छन्। त्यसैगरी पछिल्लो 24 घण्टामा नेपालमा कोरोना भाइरसबाट थप 1 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुने नेपालीहरूको कुल संख्या भने 2030 जना पुगेको छ। हाल देशभर 2400 जना सक्रिय संक्रमित रहेका छन्। उनीहरूमध्ये 864 जना होम आइसोलेसनमा रहेका छन् भने 68 जनाको आइसियु र 16 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द कोरोना भाइरस कोभिड-19 विरुद्धको खोप अभियानको 7औं दिन देशभर 1,28,000 भन्दा बढीले कोरोना खोप लगाएका छन्। स्वास्थ्य जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले मंगलबार एक प्रेस विज्ञप्ति जारी गर्दै 77 जिल्लाका 201 खोप केन्द्रबाट कुल 1,28,650 जना लक्षित वर्गले खोप लगाएको जानकारी दिएका हुन्। प्रदेश 1 मा 17,287, प्रदेश 2 मा 16,173, बागमती प्रदेशमा 45,345, गण्डकी प्रदेशमा 16,270, लुम्बिनी प्रदेशमा 17,979, कर्णाली प्रदेशमा 7,660 र सुदूरपश्चिम प्रदेशमा 8,996 जनाले कोरोना खोप लगाएको मन्त्रालयले जनाएको छ। दर्शकवृन्द विशेष गरी कोरोना खोपको 7औं दिन देशभर 1,28,000 भन्दा बढीले कोरोना खोप लगाएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार बिहान 11 बजे संवैधानिक परिषदको बैठक बोलाएका थिए। पुनः बैठक सारेर बुधबार साँझ 5 बजे बस्ने भनेको थियो, तर प्रधान न्यायाधीश सुरेन्द्र शमशेर जबराको असहमतिका कारण परिषदको बैठक राख्ने प्रयास असफल भएको छ। प्रधानमन्त्री ओलीद्वारा संसद विघटन गरिएकी दिन गत पुस 5 गते संवैधानिक परिषदले विभिन्न 11 वटा संवैधानिक आयोगहरूमा 38 जना पदाधिकारी नियुक्तिको सिफारिस गरेको थियो। सो सिफारिस संसदीय सुनवाईका लागि संसद सचिवालयमा सोही दिन दर्ता भएको थियो, तर सो पत्र सभामुख अग्नि सापकोटाले सोमबार परिषदमै फिर्ता पठाएपछि प्रधानमन्त्री ओलीले संवैधानिक परिषदको बैठक राख्ने प्रयास गरेका हुन्, जुन प्रयास असफल भएको छ। तर प्रधान न्यायाधीश सुरेन्द्र शमशेर जबराले सर्वोच्च अदालतमा संसद विघटन सम्बन्धी मुद्दा चलिरहेका बेलामा सोही मुद्दाका पक्ष रहेका प्रधानमन्त्रीले बोलाएको बैठकमा उपस्थित हुन नमिल्ने जवाब दिएका कारण परिषदको बैठक स्थगित भएको स्रोतले बताएको छ। दर्शकवृन्द विशेष गरी प्रधान न्यायाधीश सुरेन्द्र शमशेर जबराको असहमतिले संवैधानिक परिषदको बैठक रोकिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द यो खबर अन्जु पन्त सम्बन्धी रहेको छ। गायिका अन्जु पन्तले बिहेको तयारी गरेकी छिन्। 1 वर्षदेखि प्रेम सम्बन्धमा रहेका इलामका थिर कोइरालासँग उनको बिहे हुन लागेको हो। दुवैको परिवारमा बिहेको कुराकानी भइरहे पनि मिति भने तय भएको छैन। उनले भने अनुसार हामीहरू 1 वर्षदेखि प्रेममा छौं, तर तत्काल बिहे गर्ने, भव्य रूपमा गर्ने, लुगा नै सिउन दिएको भन्ने हल्लाहरू गलत हुन् भन्दै उनले भनेकी छिन्। बिहेको कुरा भइरहेको छ, चाँडै पनि हुन सक्छ, केही समय पनि लाग्न सक्छ। उनले आफूहरूले तत्काल बिहे गर्ने योजना बनाएको भए पनि बजारमा आएको खबरले दबाब भएको भने जानकारी दिएकी छिन्। उनले अगाडि भनिन् तुरुन्त बिहे गरिहाल्ने भन्ने योजना थिएन, अर्को वर्षतिर गर्ने कि भन्ने सल्लाह हुँदै थियो, तर बजारमा हल्ला भएपछि दबाब भएको छ। थिर र अन्जु दुवै क्रिस्चियन धर्ममा आस्था राख्छन्। थिरसँगको एक अन्तर्वार्ताका क्रममा अन्जुको भेट भएको थियो।
यसपछि भने उनीहरू नजिक भएका थिए। थिरले अन्जुका आवाजमा समावेश केही गीतमा शब्द समेत कोरेका छन्। अन्जुका अधिकांश तस्बिर थिरले सेयर गरेको देखिएको छ। दर्शकवृन्द, विशेष गरी अन्जु पन्तले बिहे गर्ने भएकी छिन् भने अन्जु पन्तको बिहे थिर कोइरालासँग हुने भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, आउँदो बिहीबारदेखि बदली भई पानी पर्ने र हिमपात हुने मौसमविदले पूर्वानुमान गरेका छन्। पश्चिमी वायुको प्रभावका कारण बिहीबारदेखि शनिबारसम्म मौसम परिवर्तन हुने भएको छ भने अब यो मौसमी प्रणाली बाहिरिएपछि गर्मी सुरु हुने मौसमविदको भनाइरहेको छ। मौसमविद शान्ति कणेलले भनिन्, मौसम हो अपडेट भइराख्नु पर्ने हुन्छ, तर अहिलेसम्मको परिस्थिति हेर्दा बिहीबारदेखि शनिबारसम्म मौसममा बदली हुने, वर्षा र हिमपात हुने जस्तो देखिन्छ। यो सिस्टम गइसकेपछि तापक्रम वृद्धि हुँदै जान्छ भन्दै उनले भनेकी छिन्। मौसममा बदली नेपालको पश्चिमी भागबाट हुने मौसमविद कणेल बताउँछिन्, यो मौसमी प्रणाली रहन्जेल अधिकतम तापक्रम घट्छ, तराईको हुस्सु कुहिरो पनि हट्छ। त्यसले गर्दा तराईमा बिहान पख हुस्सु कुहिरो नलाग्दा केही राहत महसुस हुन्छ, तर पहाडी क्षेत्रमा बदली भएर घाम नलाग्दा चिसो महसुस हुन्छ भन्दै उनले भनेकी छिन्। दर्शकवृन्द, विशेष गरी आगामी बिहीबारदेखि 3 दिन वर्षा र हिमपात हुने भएको छ भने त्यसपछि गर्मी सुरु हुने भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, कुनै पनि मन्त्री रक्सी पिएर संसदमा गएर भाषण गर्ने कुरा हामी कहाँ सोच्न सकिन्न, तर यो दुनियाँमा एउटा यस्तो देश छ जहाँ अर्थमन्त्रीले संसदमा बजेट भाषण गर्दा रक्सी पिएर जान सक्दछ। यस्तो अनौठो छुट भएको मुलुक प्रजातन्त्रको जननी भनिने देश बेलायत हो। बेलायतमा यस्तो कानून छ जस अनुसार त्यहाँका चान्सेलरहरूले बजेट पेश गर्ने दिन रक्सी पिएर संसद गई बजेट पेश गर्न सक्दछन्। मिडिया रिपोर्ट अनुसार बेलायती संसद हाउस अफ कमन्सको नियम पुस्तिकामा मदिरापान सम्बन्धमा प्रष्ट नियम छ, जस अनुसार चान्सेलरले रक्सी पिएर बजेट भाषण गर्न सक्दछन्, तर अरू मन्त्रीहरूलाई चाहिँ मदिरापान गरेर संसदमा बोल्ने भने छुट छैन। साथै बजेट भाषण बाहेकका दिन चाहिँ अर्थमन्त्रीलाई पनि संसदमा बोल्दा रक्सी पिउने छुट छैन। बेलायतमा दशकौंदेखि यो नियम चलिरहेको छ, तर अहिलेको समयमा यो नियमलाई बेतुकको मानिन्छ। दर्शकवृन्द, विशेष गरी बेलायतमा अर्थमन्त्रीले रक्सी पिएर बजेट भाषण गर्न पाउँछन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, अभिनेत्री सुषमा कार्कीले आफूमाथि अर्की अभिनेत्री श्वेता खड्काले कुटपिट र गालीगलौज गरेको भन्दै प्रहरीमा उजुरी दिएकी छिन्। अभिनेत्री कार्कीले सोमबार साँझ दरबार मार्ग स्थित लन्डन पब क्याफेमा आफूमाथि अभिनेत्री खड्कासँगै उनका पति विजेन्द्र सिंह, बहिनी आरती खड्का र पत्रकार उत्सव रसाइलीले कुटपिट तथा गालीगलौज गरेको भन्दै महानगरीय प्रहरी विरुद्ध दरबार मार्गमा उजुरी दिएकी हुन्। दरबार मार्गका डीएसपी रामेश्वर पौडेलले अभिनेत्री कार्कीले सोमबार साँझ आफूमाथि कुटपिट भएको भन्दै उजुरी दिएको बताएका छन्। उनले छलफलका लागि अर्को पक्षलाई पनि बोलाएको जानकारी दिएका हुन्। सोमबार साँझ आफूमाथि कुटपिट भएको भन्दै अभिनेत्री सुषमा कार्कीले उजुरी दिनु भएको छ। उनले भने अनुसार हामीले अर्का पक्षलाई पनि छलफलमा बोलाएका छौं। दुवै पक्षसँग छलफल गरेपछि सत्य तथ्य थाहा हुन्छ। अभिनेत्री सुषमा कार्कीले श्वेता खड्काले गालीगलौज गरेको र उनकी बहिनी आरतीले कुटपिट गरेको आफूसँग प्रमाण सुरक्षित रहेको बताएकी छिन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, यो खबर नक्कली कोरोना खोप सम्बन्धी रहेको छ। चीनले कोरोना भाइरस कोभिड-19 विरुद्धको नक्कली खोप बनाएको भन्दै 80 जनालाई पक्राउ गरेको छ। चीनीय समाचार एजेन्सी सिन्हाका अनुसार उनीहरूले 3000 डोज कोरोना खोप उत्पादन गरेका थिए। सोमबार प्रकाशित समाचारमा उल्लेख गरिए अनुसार गत सेप्टेम्बरदेखि नै उनीहरूले खोप निर्माणको काम गर्दै आएका थिए। चीनिया प्रहरीले अहिले सबै नक्कली खोपहरू नष्ट गरिएको बताएको छ। प्रहरीले दिएको जानकारी अनुसार आरोपीहरूले यस लाइनलाई सिरिन्जमा तानेर नक्कली खोप तयार पार्दथे। प्रहरीका अनुसार उनीहरूको उद्देश्य नक्कली खोप विदेश पठाउनु थियो। समाचारमा उल्लेख गरिए अनुसार चीनले अहिले यस विषयमा अनुसन्धान गरिरहेको छ। चीनले आफ्ना नागरिकहरूलाई सिनोभ्याक र सिनोफार्मले बनाएको खोप लगाइसकेको छ। यो खोपले टर्की, ब्राजिल, युएई लगायतका मुलुकमा पनि अनुमति पाइसकेका छन्। चीनिया प्रहरीले बेजिङ, संघाई र साङडोङ प्रान्तमा चलेको अपरेसनको क्रममा नक्कली खोप बनाउने मानिसहरू पक्राउ परेका हुन्। अहिले विश्वभर कोरोना महामारी अन्त्यको लागि व्यापक मात्रामा खोपको माग भइरहेको छ भने उत्पादकलाई पनि माग धान्न गाह्रो भइरहेको छ। दर्शकवृन्द, विशेष गरी चीनमा नक्कली कोरोना खोप बनाउने 80 जना पक्राउ परेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईहरुमा केही अन्तर्राष्ट्रिय समाचारहरू एउटै समाचारमा दिन चाहे। संसारभरि नै प्रजातान्त्रिक मूल्य र मान्यतामाथि आक्रमण भइरहेको समयमा अमेरिकी राष्ट्रपति जो बाइडेनले सन् 2021 मा प्रजातन्त्र सम्बन्धी शिखर सम्मेलन गर्ने तयारी गरेका हुन्। सो सम्मेलनमा विश्वभरका प्रजातान्त्रिक मुलुकहरूलाई आमन्त्रण गर्ने र प्रजातन्त्र र यसका मूल्य मान्यताहरूप्रति अमेरिकी र विश्वव्यापी प्रतिबद्धता नवीकरण गर्ने अमेरिकी सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। त्यसैगरी दर्शकवृन्द, अमेरिकी राष्ट्रपति जो बाइडेनले म्यानमारको सेना विरुद्ध कदम चाल्ने धम्की दिएका छन्। म्यानमारको सेनाले सोमबार शासन हप्ता 7 मा लिँदै नेत्री आङसान सुकी, राष्ट्रपति बिन मिन्ट लगायतका नेताहरूलाई हिरासतमा लिएको छ। साथै 1 वर्ष संकटकाल घोषणा पनि गरेको छ। म्यानमारको सेनाको यो कदम बाइडेनले कडा शब्दमा विरोध जनाएका छन्। उनले म्यानमारको सत्ता तत्काल छोड्न सेनालाई भनेका छन्, अन्यथा उचित कदम चाल्ने बाइडेनले चेतावनी दिएका छन्। म्यानमारमा भएको सैनिक कुको विश्वभरबाट विरोध भइरहेको छ। त्यसैगरी दर्शकवृन्द, अमेरिकी राष्ट्रपति जो बाइडेनले म्यानमारमाथि पुनः प्रतिबन्ध लगाउने चेतावनी दिएका हुन्। म्यानमारको सेनाले शक्ति हातमा लिँदै कु गरेको विषयलाई लिएर बाइडेनले प्रतिबन्ध लगाउन सक्ने बताएका हुन्। म्यानमारमा सैन्य तानाशाहले सरकार जनतालाई सुम्पिएसँगै अमेरिकाले हालै मात्र म्यानमारमाथिको प्रतिबन्ध हटाउने निर्णय गरेको थियो। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, डाक्टर गोविन्द केसीले 20औं पटक आमरण अनसन बस्ने घोषणा गरेका छन्। उनले 2 बुँदे माग अघि
अघि सार्दै फागुन 12 गतेदेखि सत्याग्रह सुरु गर्ने घोषणा गरेका हुन्। उनले भनेका छन् आगामी कयौं पुस्ताका नेपालीहरूको भविष्य अन्धकार हुने गरी हाम्रो संविधान नकुल्चियोस् भन्नका लागि हामीले नागरिक प्रतिरोधको सर्वोच्च अस्त्र सत्याग्रह सुरु गर्ने निर्णय गरेका छौं भन्दै उनले भनेका हुन्। डाक्टर केसीले प्रधानमन्त्री केपी शर्मा ओलीले असंवैधानिक रूपमा संसद विघटन गरेको भन्दै उनले संविधानको रक्षा र संवैधानिक निकायहरूमा नियुक्तिका लागि गरिएको सिफारिस रद्द गर्नुपर्ने 2 विधेय माग अघि सारेका छन्। दर्शकवृन्द, विशेष गरी 20औं पटक आमरण अनसन बस्ने डाक्टर गोविन्द केसीले घोषणा गरेका छन्। आउनु सवारको समाचारतर्फ लागौं। दर्शकवृन्द, म्यानमारमा सेनाले चालेको कदमको विषयमा नेपाल सरकारले प्रतिक्रिया दिएको छ। नेपालले प्रजातान्त्रिक र संवैधानिक प्रक्रिया छिटै नै पुनर्स्थापित हुने विश्वास व्यक्त गरेको छ। परराष्ट्र मन्त्रालयले एक प्रेस विज्ञप्ति प्रकाशित गर्दै म्यानमार घटनालाई नजिकबाट निहालिरहेको पनि उल्लेख गरेको छ। नेपालले सेनाले नियन्त्रणमा लिएका राष्ट्रपति र स्टेट काउन्सिलर आङ सान सुकीको सुरक्षाको बारेमा समेत चासो व्यक्त गर्दै तत्काल रिहा गर्न आग्रह गरेको छ। दर्शकवृन्द, विशेष गरी सुकीलाई तत्काल रिहा गर भन्दै म्यानमारको सैन्य कुबारे नेपालले भनेको छ। आउनु सवारको समाचारतर्फ लागौं। दर्शकवृन्द, शताब्दी पुरुष डाक्टर सत्यमोहन जोशीको तस्बिर अंकित हुलाक टिकट सार्वजनिक भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले जोशीको तस्बिर अंकित हुलाक टिकटमा मंगलबार टाँचा लगाएकी छिन्। कार्यक्रममा संचार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले शताब्दी पुरुष डाक्टर सत्यमोहन जोशीको तस्बिर अंकित हुलाक टिकट एउटा गौरवमय इतिहासको दस्तावेज भएको बताएका छन्। उनले डाक्टर सत्यमोहन जोशीको साहित्यकार, इतिहासकार, आख्यानकार तथा सामाजिक आदर्श व्यक्तित्वको रूपमा 100 वर्षीय सक्रिय नागरिक भएकाले नागरिक तहबाट जीवनकालमै टिकट प्रकाशनमा आएको यो पहिलो भएको विचार व्यक्त गरेका छन्। हुलाक सेवा विभागले रु 10 को 10 लाख थान हुलाक टिकट प्रकाशनमा ल्याएको हो। यसअघि विभागले राष्ट्रकवि माधव प्रसाद घिमिरे र जोशीको तस्बिर अंकित हुलाक टिकट पनि प्रकाशन गर्ने जनाएको थियो। दर्शकवृन्द, विशेष गरी सत्यमोहन जोशीको तस्बिर अंकित हुलाक टिकट सार्वजनिक गरिएको छ। आउनु सवारको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा प्रचण्ड र माधव समूहको राजनीतिक दल सम्बन्धी ऐनको दफा 43 र 44 अनुसार आधिकारिकता दावी निर्वाचन आयोगमा पेश भएको छ। अध्यक्ष देव पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल सहितका नेताहरू आयोगमा पुगेर नेपाल कम्युनिस्ट पार्टी नेकपाको आधिकारिकता दावी पेश गरेका हुन्। वरिष्ठ नेता झलनाथ खनालले भने दावी प्रस्ताव गर्न दलको ऐनको धारामा टेकेका छौं भन्दै उनले भनेका हुन्। प्रतिनिधि सभा विघटनसँगै विभाजित नेकपाको प्रचण्ड र माधव समूहले केपी शर्मा ओलीले अध्यक्षबाट हटाएर माधव कुमार नेपाललाई अध्यक्ष चयन गरेको थियो भने ओली समूहले केन्द्रीय कमिटी विस्तार गर्दै त्यही विवरण अध्यावधिक गर्न आयोगलाई पत्राचार गर्यो। तर आयोगले 11 माघमा दुवै पक्षको दावी मानेन। त्यही कारण राजनैतिक दल सम्बन्धी ऐन अनुसार आधिकारिकता दावी गरेको प्रचण्ड र माधव समूहका नेताहरूले बताएका छन्। उनीहरूका अनुसार आयोगले माघ 12 मा जवाबी पत्र पठाएपछि 25% केन्द्रीय सदस्यले बैठक माग गरेको र तथ्य अनुसार सोमबार बैठक बसेको नेता राजेन्द्र पाण्डेले बताएका छन्। उनका अनुसार बैठकमा 275 केन्द्रीय सदस्य उपस्थित थिए, जसले निर्वाचन आयोगमा आधिकारिकता दावी पेश गर्ने निर्णय गरेको थियो। दर्शकवृन्द, विशेष गरी प्रचण्ड र माधव समूहद्वारा आयोगमा नेकपाको आधिकारिकता दावी पेश गरिएको छ। आउनु सवारको समाचारतर्फ लागौं। दर्शकवृन्द, माघ 23 गते शुक्रबार काठमाडौँ उपत्यकामा हुने सवारी चालक अनुमति पत्र लाइसेन्सको लिखित तथा प्रयोगात्मक परीक्षा स्थगित भएको छ। नेकपाको केपी शर्मा ओली समूहले नारायण हिट्टी दरबार अघि दरबार मार्गमा आयोजना भएको जनसभालाई लक्षित गरेर महानगरीय ट्राफिक प्रहरी महाशाखाले लाइसेन्सको परीक्षा स्थगित गरेको हो। सो दिनमा थुप्रै ट्राफिक प्रहरी जामको व्यवस्थापन गर्न खटिनु पर्ने भएपछि महाशाखाले परीक्षा दिन खटाउन नसकिने भएकाले स्थगित गरेको महाशाखाले जनाएको छ। लाइसेन्स वितरण गर्ने जागती, चहाबिल, एकान्तकुण्ड र ठूलो भर्याङ कार्यालयले लिने परीक्षा रोकिएको हो। यानि कि दर्शकवृन्द, केपी ओली समूहको जनसभाका कारण शुक्रबार सवारी लाइसेन्सको परीक्षा स्थगन गरिएको छ। आउनु सवारको समाचारतर्फ लागौं। दर्शकवृन्द, खानेपानी मन्त्री मणि थापाले नक्खु जेल पुगेर विप्लव समूहका नेता हेमन्त प्रकाश ओली सुदर्शनलाई भेटेका छन्। सरकार र विप्लव समूह बीच वार्ता प्रयास भइरहेका बेलामा मन्त्री थापा मंगलबार बिहान नक्खु कारागार पुगेका थिए। कारागार स्रोतका अनुसार मन्त्री थापा कागजको खानेपानी सम्बन्धी अनुगमनका लागि भन्दै त्यहाँ पुगेका थिए भने त्यस क्रममा उनले कारागारीको निरीक्षण गरे र विप्लव नेता ओलीसँग पनि संवाद गरे। संसद विघटनको निर्णयपछि सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीमा फुट आएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व माओवादी समूहका नेताहरूलाई आफ्नो पक्षमा तान्ने प्रयास गरिरहेका छन्। त्यसैको निरन्तरता स्वरूप अहिले भूमिगत विप्लव समूहलाई मूलधारमा ल्याउने संवादको प्रयास जारी राखेका छन्। त्यही प्रयास स्वरूप मन्त्री थापाले सुदर्शनलाई भेटेका हुन्। समूहमाथि सरकारले 29 फागुन 2075 मा प्रतिबन्ध लगाएको थियो। वार्ताका लागि पहिले प्रतिबन्ध फुक्का गर्नुपर्ने शर्त समूहले राखेको छ भने त्यसपछि हिरासतमा रहेका नेता कार्यकर्तालाई छाड्नुपर्ने र वार्ताका लागि औपचारिक पत्र पठाएर छलफलमा बस्न तयार भएको विप्लव समूहका महासचिव नेत्र विक्रम चन्दले सन्देश पठाएका छन्। दर्शकवृन्द, विशेष गरी नक्खु जेलमा पुगेर खानेपानी मन्त्री मणि थापाले विप्लवका नेतालाई भेटेका छन्। दर्शकवृन्द, संवैधानिक इजलासमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले बारम्बार सोध्ने प्रश्न हो, बहुमतको प्रधानमन्त्री कायम रहेको अवस्थामा संसदमा अर्को सरकार कसरी बन्न सक्छ? सोमबारको बहसमा वरिष्ठ अधिवक्ता थापाले संसदले प्रधानमन्त्री दिइसकेको अवस्थामा अदालतले अर्को प्रधानमन्त्री खोज्न नमिल्ने जिकिर गरे। यो इजलासले अर्को प्रधानमन्त्री खोज्ने होइन। जब पार्लियामेन्टले प्रधानमन्त्री दिइसक्यो भने कहाँ संसद विघटन हुन्छ भन्दै उनले प्रश्न समेत गरेका छन्। अधिवक्ता मेघराज पोखरेलले पनि यही प्रश्नको जवाब फरक ढंगले दिए। यसअघि बहस गर्न आएका
दलका अधिवक्ताहरूले प्रधानमन्त्री खोज्ने विकल्प संसदमा परीक्षण गर्नुपर्ने बताएका थिए, तर पोखरेलले बहुमतको प्रधानमन्त्रीको विकल्प सम्बन्धित दलकै संसदीय दलभित्र खोज्न सकिने बताएका छन्। उनले राजनीतिक दल सम्बन्धी ऐन 2073 को धारा 25 मा संसदीय दलको नेता सम्बन्धी व्यवस्था रहेको भन्दै संसदीय दलका सदस्यले आफू मध्येबाट एकजनालाई नेता चयन गर्न सक्ने बताएका छन् भने साथै उनले केपी ओलीको विकल्प उनको पार्टीको संसदीय दलले दिन सक्ने बताएका छन्। दर्शकवृन्द, विशेष गरी यो इजलासले अर्को प्रधानमन्त्री खोज्ने होइन भन्दै संवैधानिक इजलासमा बहस भएको छ। आउनु सबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, आम रूपमा विद्यार्थीहरूले विद्यालयमा औपचारिक शिक्षा तथा सिपमूलक शिक्षा समेत प्राप्त गर्दछन्, तर चीनमा एउटा यस्तो स्कुल छ जहाँ विद्यार्थीहरूलाई प्रेम सम्बन्धी कसरी कायम गर्ने र कसरी प्रभावकारी डेटिङ जाने भन्ने विषयमा सिकाइन्छ। चीनको उक्त डेटिङ स्कुलमा विद्यार्थीहरूलाई प्रभावकारी डेटिङको शिक्षा तथा सुविधा प्राप्त हुन्छ। चीनमा विगतको एक सन्तान नीतिका कारण त्यहाँको लैंगिक अनुपात निकै खलबलिएको छ। केटाहरूका लागि बिहे गर्न केटी पाउने समेत हम्मे पर्दछ, अर्थात् डेटिङका लागि कुनै पनि युवतीलाई इम्प्रेस गर्नका लागि चीनिया युवाहरूले निकै कसरत गर्नुपर्दछ। त्यसैले चीनमा डेटिङ स्कुल मात्र होइन, डेटिङ सम्बन्धी ट्युसनको व्यापार समेत निकै चम्किएको छ। एक रिपोर्टका अनुसार बेजिङमा लभ इनर्जी नामबाट उक्त डेटिङ स्कुल खुलेको छ। त्यहाँ डेटिङलाई एक नृत्य कलाकै रूपमा लिएर सिकाइन्छ। उक्त स्कुलमा विद्यार्थीहरूले अनलाइनबाट समेत डेटिङ कोर्स पढ्न पाउँछन्। त्यसका लागि मासिक करिब $30 अर्थात् नेपाली रुपैयाँ 3000 देखि $3500 बराबरको रकम खर्च गर्नुपर्दछ। आउनु सबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रचण्ड र माधव समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध सर्वोच्च अदालतमा परेको अदालतको अवहेलना मुद्दाको सुनवाई न्यायाधीश डाक्टर मनोज कुमार शर्माको इजलासमा हुने भएको छ। प्रचण्डले पटक पटक अदालत र न्यायाधीशहरूलाई लक्षित गरी सार्वजनिक रूपमा धम्कीपूर्ण अभिव्यक्ति दिएको भन्दै अधिवक्ता समीर हायुले दर्ता गरेको अवहेलना मुद्दा डाक्टर शर्माको इजलासमा सुनवाई हुन लागेको हो। दर्शकवृन्द, विशेष गरी प्रचण्ड विरुद्धको मुद्दा न्यायाधीश शर्माको इजलासमा हुने भएको छ। आउनु सबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, कोरोना महामारीसँगै सरकारले 11 चैतमा लकडाउन सुरु गरेको थियो। त्यसपछि ठप्प भएको पर्यटन आगमन क्रमशः बढ्ने क्रममा रहेको छ। जनवरी 2021 मा एक महिनाको अवधिमा लकडाउन यताकै सर्वाधिक संख्यामा पर्यटक भित्रिए। अध्यागमन विभागका अनुसार जनवरीमा 8874 जना पर्यटक नेपाल भित्रिएका छन्। यस अवधिमा 7292 जना पर्यटक नेपालबाट बाहिरिएका छन्। नेपाल र भारत बीच हवाई यातायात सञ्चालनमा आएसँगै जनवरीमा पर्यटक आगमन समेत वृद्धि भएको देखिएको छ। दर्शकवृन्द, विशेष गरी नेपाल भारत हवाई उडान खुलेपछि पर्यटक आगमन बढेको छ। आउनु सबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, 5 पुसमा प्रतिनिधि सभा भंग गरेर मध्यावधि चुनाव घोषणा भएपछि महँगी फेरि बढेको छ। तेल, चिनी, चामल लगायतका दैनिक उपभोग्य वस्तुहरूको समेत भाउ बढेको छ। तर बजार अनुगमनकै कारण वाहवाही कमाएका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टलाई भने यसले छोएको छैन। संसद विघटनसँगै सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा फुट्दा उद्योग मन्त्री भट्ट प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गरेको ओली समूहमा लागेका छन्। यो समूहमा माओवादी पृष्ठभूमिका केन्द्रीय नेताहरू थोरै भएका कारण उनलाई राजनीतिक भेला र बैठकमा सहभागी हुँदैमा फुर्सद नै छैन। दर्शकवृन्द, विशेष गरी महँगीले जनताको ढाड सेकिरहेको बेलामा उद्योग मन्त्री भने भाषणबाजीमा व्यस्त रहेका छन्। दर्शकवृन्द, यो सँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।